सबै साथीहरूलाई नमस्कार। आज 2078 साल असार 11 गते हामीलाई 248 जना साथीहरूले यहाँ अहिलेसम्म जुममा लाइभ हुनुहुन्छ। फेसबुकबाट थुप्रै साथीहरूले हेरिराख्नु भएको छ। आज लकडाउनको 59औँ दिन र हामीले जुम मार्फत तपाईँहरूसँग यो सेयरिङ गर्ने सेयर मार्केटका न्युज इभेन्ट एक्सनहरू सेयरिङ गर्ने आज दोस्रो अन्तिम दिन हो। त्यसपछि हामी क्लब हाउसमा सिफ्ट हुनेछौँ र यो प्रोग्राम क्लब हाउसमा मैले मात्रै होइन सबै साथीहरूले पालै पालो आज कुन न्युजमा छलफल गर्ने भन्ने न्युज बताउनु हुनेछ। त्यसपछि हामी त्यसमा सर्ट एन्ड एकदम टु दि पोइन्ट एकदम उपलब्धिमूलक डिस्कसन गर्नेछौँ र फटाफट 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 1 घन्टाको कार्यक्रममा न्युजहरू छलफलहरू लर्निङको पार्टहरू डिस्कसनहरू सबै गर्नेछौँ र फ्रुटफुल कार्यक्रमहरू क्लब हाउस मार्फत चलाउनेछौँ। पर्सिबाट भोलिसम्म हामी यहीँ नै छौँ। आज यो कार्यक्रममा अगाडि जानुभन्दा अगाडि तपाईँहरूलाई थाहा छ केही हामी लगानीको साथीहरूले लगानीको मात्रै कुरा नगरौँ, सेयर बजारको मात्रै कुराहरू नगरौँ, सिन्धुपाल्चोक लगायत विभिन्न देशका ठाउँहरूमा बाढी पहिरो गएको छ, केही सक्दो सहयोग गरौँ भन्ने हिसाबले गएको यो सन्डेको प्रोग्राम आइतबारको प्रोग्राम पेड सेसनमा जति पनि शुल्कहरू उठ्छ त्यो सबै बाढी पीडितहरूलाई दिने भनेर कुरा गरेका थियौँ र मैले के प्रतिबद्धता गरेको थिएँ भने त्यहाँ हामीले के केमा खर्च गर्छौँ कसरी खर्च गर्छौँ सबै कुराहरूको विवरण बताइनेछ। लगभग पब्लिक अडिटको स्टाइलले हामी त्यो छलफल गर्नेछौँ र बताउनेछौँ किनकि पब्लिकको पैसा जति सानो ठुलो रकम भन्ने कुरा हुँदैन, जति रकम लिए पनि जिम्मेवारी लिनुपर्छ भनेर भनेका थियौँ। त्यस क्रममा शुल्क तथा साथीहरूले थपेर दिनुभएका पैसा गरेर 2,04,328 कि 628 यस्तै 2,04,000 प्लस रकम सङ्कलन भएको थियो। मैले त्यो सबैको एक एक रुपियाँ हुने गरी मैले एउटा हिल्टप जुनार बहुद्धीय सहकारी संस्था छ त्यो सहकारीले पनि त्यसमा 62,000 रुपियाँ प्लस भाडाको व्यवस्थापन उसले गर्यो र त्यो संस्थाकै ब्यानरमा हामीले लगेर हेलम्बु गाउँपालिकाको मा लगेर हामीले डिस्ट्रिब्युट गऱ्यौँ। सामानहरू गइसकेको छ, म तपाईँहरूलाई अलिकति त्यसको केही झलकहरू म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु र त्यो चाहिँ युट्युबमा पनि आएको छ। यहाँ तपाईँले गएर हेर्नुभयो भने यो हिल्टप जुनार बहुद्देश्य सहकारी संस्था र यसमा लायन्स क्लबले पनि अलिकति हेल्प गरेको छ। लायन्स क्लब अफ काठमाडौँले हिल्टप काठमाडौँ हिल्टपले बाढी पीडितलाई सहयोग भनेर युट्युबमा तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूको च्याट बक्समा त्यसको लिङ्कहरू पनि राखिदिन गइराखेको छु ताकि तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। फिल्मशाला भन्ने एउटा उसमा यसको न्युज पनि डिटेल कभरेज आएको छ, मैले त्यसलाई फेसबुकमा सेयर गरेको छु जस्तो लाग्छ होइन, सायद यो त मैले न्युज दिएको हो। एउटा न्युज पनि आएको छ, लामै न्युज छ, त्यो न्युजलाई मैले फेसबुकमा सेयर गरेको छु, साथीहरूले त्यसमा डिटेल पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई यो अलिकति हिसाब किताबको यो डिटेल्सहरू कसरी गरियो के गरियो भन्ने कुरा यो एउटा भरपाई हो त्यहाँ लगेर त्यहाँको स्थानीय स्तरलाई बुझाएको, किनकि स्थानीय स्तरसँग फेरि प्याकेट प्याकेट नै बाँड्नलाई गाह्रो हुन्छ, त्यहाँ विवाद पनि हुन्छ। त्यसरी स्थानीय स्तरलाई दैवी प्रकोप कोषसँग समन्वय गरेर जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर सबै गरिएको छ। यसमा अब मेरो पनि नाम लगायत तपाईँहरू सबैको नाम हो, सबैको नाम लेख्न सकिएन, त्यसकारण प्रतिष्ठित व्यक्तिहरूको सहयोगमा भनेको छ, जो जसले यसमा हेल्प गर्नुभयो सबैकोलाई यसमा नाम परेको छ भन्ठान्नु होला। चामल 25 केजीको 75 बोरा 1875 किलो, गहत नुन खाने तेल पोलार ब्ल्याङ्केट त्रिपाल मन्जन टुथब्रस सेनिटरी प्याड नुहाउने साबुन लुगा धुने साबुन डिटोल ह्यान्डवास डिटर्जेन्ट पाउडर सेनिटाइजर, यसमा मास्क पनि अलिकति थपेको जस्तो लाग्छ पछि होइन, मास्क थपिदिनु पर्ला भन्ने कुराहरू भएको थियो तर यो चाहिँ बनाइसकेको रहेछ, सायद व्यक्तिगत तौरबाट कसैले मास्क पनि थपिदिनु भएको होला। यो हाम्रो जसले बुझाउनु भयो उहाँको संस्था र जसले बुझ्नु भयो निर्मल थापा भन्ने यो उहाँको फोन नम्बर सहित छ, यो छाप लगाएर सम्बन्धित संस्थाको कर्मचारीले यो बुझेर लानुभएको 5 पोखरी थाडवाल गाविस भन्दो रहेछ त्यहाँ हाम्रो सहयोग गएको छ। यो चाहिँ विभिन्न संस्था यो बिलहरू जस्तो गहत दालको बिल, त्यसपछि विभिन्न यो सेनिटाइजर लेखिदिएर अन्य कुराहरूको बिल
माथि 35 कतिको बिल थियो, 17,17,500 बि 35,000 रुपियाँको एउटा बिल, अनि त्यसपछि अर्को बिल चाहिँ 1,77,520 को 19 वटा आइटम। त्यसपछि यो चाहिँ यो यो ब्ल्याङ्केट, पातलो ब्ल्याङ्केट जुन ओझ्याउन पनि मिल्छ, ओढ्न पनि मिल्छ, भुवा भएको ब्ल्याङ्केटलाई ब्ल्याङ्केट 20,600 22 रुपियाँको, यो चाहिँ 50 परिवारलाई पुग्ने ब्ल्याङ्केट। त्यसपछि यो त्रिपाल हो, 50 परिवारलाई पुग्ने मिडियम साइजको त्रिपाल, 33,500 रुपियाँ घाट समेत गरेर त्यसको बिल हो। र सामान चाहिँ टोटल सामान हामीले दिएको 2,04,600 समथिङ, र गाडी भाडा यो चाहिँ लोकल गाडी भाडा हो, यो काठमाडौँमै सामान ओसार पसार गर्दा लागेको। टोटल 2,71,370 बराबरको कन्ट्रिब्युसन चाहिँ त्यहाँ भयो। र त्यहाँ पाँच पोखरी गाविससम्म पुर्याउनको लागि चाहिँ एकजना डली शाहज्यूले ट्रकको व्यवस्थापन गरिदिनु भयो, र त्यहाँ वितरण गर्न जाने मान्छेहरूको लागि एउटा सानो गाडीको पनि, 5-6 जना जानको लागि सानो गाडीको पनि व्यवस्था गरिदिनु भयो। यदि हामीले पैसा तिर्थ्यौँ भने त्यसको पनि 20-25 हजार बराबरको हामीले पे गर्नुपर्थ्यो, तर उहाँले आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्नुभयो। गाडी भाडा हामीले तिरेनौँ, हामीले जति तिरेनौँ भन्नाले सहयोग पायौँ, र जति पैसा उठेको त्यसमा थप थप गरेर यति सामान बराबर हाम्रो त्यहाँ पुगेको छ। त्यसको डिटेलहरू युट्युबमा पनि राखिएको छ, तपाईँहरूलाई भयो भने हेर्नु होला। युट्युबमा अहिलेतिर हामी नलागौँ, यो अलिकति लामै भिडियो छ, के सामानहरू कसरी कसरी गरियो भन्ने कुराहरू यहाँ छ। ओके, मैले आफ्नो प्रतिबद्धता पुरा गरेँ, साथीहरूले दिनुभएको सानो ठुलो रकम जे जति भए पनि हामीले एउटा 50 परिवारलाई, घर परिवारलाई पुग्न सक्ने, केही समय धान्न सक्ने, उनीहरूलाई जीविकोपार्जनमा ब्याक टु द नर्मल हुने बेलासम्म केही सहयोग गर्न सक्यौँ। हाम्रो सानो सहयोग, हामी सेयर बजारमा काम गर्ने मान्छेहरू मुनाफाको खेल सधैँ खेलिरहन्छौँ, कहिलेकाहीँ थोरै भए पनि यस्ता कामहरू गर्दाखेरि एउटा आत्मसन्तोष मिल्छ। आशा छ यहाँहरू सबैलाई पनि त्यस्तै फिलिङ भएको हुनुपर्छ। सबैलाई अहिले धन्यवाद भन्दै यो कार्यक्रमलाई मैले यतिमै राख्न चाहेर म आफ्नो रेगुलर कार्यक्रममा अगाडि बढ्न चाहेँ। आजको प्रोग्राममा हामी लागौँ, आजको प्रोग्राममा एजुकेसनको पार्टमा हामीले यो एउटा एनाउन्समेन्ट पनि सँगै गरौँ। अब हामीसँग एक दिन बाँकी छ, भोलि हाम्रो लास्ट डे हो, पर्सिबाट साथीहरू क्लब हाउसमा जान तयार रहनु होला, टाइम यही रहनेछ 7:30 बजे। हाम्रो स्टक मार्केट मोटिभ टक्स भन्ने क्लब छ, त्यो क्लबमा 2,500 भन्दा बढी साथीहरू जोडिसक्नु भएको छ, र नयाँ साथीहरू जोडिने क्रम जारी छ। जो साथीहरूलाई बिहानको न्युजहरूको एनालाइसिस सुन्न मन लाग्छ, अथवा एनालाइसिसमा आफ्नो पनि कुरा विचार राख्न मन लाग्छ, अथवा न्युजसँग सम्बन्धित कुराहरू प्रश्न गर्न मन लाग्छ, अथवा सेयर एजुकेसनसँग सम्बन्धित जुनसुकै कुराहरू पनि हुनसक्छ, एउटा निश्चित टाइम चाहिँ हामी तोक्नेछौँ, 1 घन्टाभन्दा बढी गर्नेछौँ। त्यो 1 घन्टाको दौरानमा यी फर्मेटहरूमा बसेर तपाईँ हामी सबैले कार्यक्रम चलाउने हो। अहिले जस्तो मैले 1 वे कार्यक्रम गर्ने होइन, त्यो 2 वे हुन्छ। सबै साथीहरूले न्युजको बारेमा त्यहाँ गएर बोल्न सक्नुहुन्छ, र हाम्रो कम्युनिटी भनेको सेयर बजारमा अलिक थोरै सिक्दै गरेका, धेरै नै विशेषज्ञता नभएका साथीहरूको बाहुल्य छ, र हामीले त्यस्तै साथीहरूलाई नै अगाडि ल्याउन खोजेको हो। त्यस्तै साथीहरूलाई नै अझ बढी सिक्नु होला, नयाँ साथीहरूलाई थोरै मात्रै भए पनि केही जान्नुहोस्, सिकेर मात्र सेयर बजारमा आउनुहोस् भन्ने, त्यस्तो कम्युनिटी हामीलाई धेरै फलो गर्नुहुन्छ, र हामी त्यस्तै साथीहरूलाई नै अझ एजुकेसनमा अझ खारिएर लैजान चाहन्छौँ। एकदम नयाँ साथीहरू पनि यसमा जोडिन सक्नुहुन्छ, मैले त जानेको छैन मलाई किन गर्नु भन्दा पनि म त्यहाँ जान्छु सिक्छु भन्ने उद्देश्यका साथ साथीहरू जोडिनु होला। र आज चाहिँ एउटा न्युज पनि आएको छ, सर्वोत्तम सिमेन्टले अब आइपिओ बुक बिल्डिङको प्रोसेसमा जाने। अब यो आइपिओको बुक बिल्डिङ प्रोसेस भनेको के हो आजको एजुकेसनको पार्टमा? पहिला पनि मैले थोरै त भनिसकेँ जस्तो लाग्छ, तर आज पनि म थोरै रिपिट गर्नेछु। बुक बिल्डिङ प्रोसेसमा जानको लागि सबै कम्पनीहरू जान सक्दैनन्। 3 वर्षदेखि नाफा कमाइराखेका तथा सेयर होल्डरलाई डिभिडेन्ड बाँडिराखेका र नेटवर्थ जुन हामीले 100 रुपियाँ प्रमोटरको हिसाबले दिएका हुन्छौँ, त्यो 100 रुपियाँको प्रमोटरको नेटवर्थ बढाएर 150 रुपियाँ पुर्याएको हुनुपर्छ, र त्यो कम्पनीले साधारण सभामा, आफ्नो कम्पनीको साधारण सभामा विशेष प्रस्ताव पारित गरेर हामी बुक बिल्डिङ प्रोसेसमा जान्छौँ भनेर भनिएको हुनुपर्छ। यति कन्डिसनहरू पुरा गर्न सक्ने कम्पनीहरू मात्रै बुक बिल्डिङको प्रोसेसमा जान्छन्, सबै कम्पनीहरू जान सकिँदैन। अधिकांश कम्पनीहरू आउने 100 रुपियाँमै हो आइपिओ। धेरैलाई के लागिरहेको छ भने अब आइपिओ महँगो हुन्छ, हाम्रो आइपिओको दिन गए भन्ने लागिरहेको छ, तर त्यस्तो होइन। सीमित चाहिँ अलिकति
राम्रा कम्पनीहरू मात्रै बुक बिल्डिङको प्रोसेसमा आउन सक्छन्, अरू सबै आउने 100 रुपियाँमै हो। यसमा 40 रुपियाँ 40% चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर, जुन अहिले मलाई जहाँसम्म लाग्छ 88वटा विभिन्न कम्पनीहरू छन् जसले एउटा गोप्य बिडिङ गर्न पाउँछ कि म यो फलानु कम्पनीको सेयरको लागि यतिसम्म हाल्न तयार छु भन्ने हिसाबले बिडिङ गर्छ, र जसले हाइजेस्ट बिडिङ गर्छ र त्यो कोटामा परेको आधारमा उसलाई एलोकेसन गर्दै गइन्छ, र जब 40% कोटा सकिन्छ तब त्यसपछि चाहिँ कट अफ प्राइस निर्धारण हुन्छ। त्यो 40 र 60मा मलाई क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टरमा 40 जस्तो लाग्छ, पब्लिकमा 60 जस्तो लाग्छ यो गाइडेन्सको हिसाबले। अहिले प्र्याक्टिसमा त आएको छैन, कोही साथीहरूलाई उल्टो त परेन जस्तो लागिरहेको छ, 60 QIA 40 पब्लिकलाई हो कि भन्ने कता कता मलाई कन्फ्युजन पनि छ। साथीहरूलाई थाहा छ भने त्यो अपडेट गर्नु, तर मलाई 40% QIA क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर, र त्यसपछि जसले सबभन्दा बढी पैसा राख्छ दावी गर्छ त्यो बराबर भएको हुनाले उसैले मागे अनुसारको सेयर पाउँछ कोटामा परे अनुसार, अनि कोटाको लास्टमा जसले अब घट्दै घट्दै गएर कहाँनिर पुगेर लिलामको त्यो प्राइस कट अफ हुन्छ, त्यो कट अफ प्राइस अनुसारको क्युआइआईले पाउने भयो। अरू क्युआइआई क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूले नपाउनु पनि सक्छन्, कोटा सक्यो भने त्योभन्दा तल कोट गरेर नपाउनु पनि सक्छन्। त्यो कट अफ प्राइस भएपछि त्यसमा पनि 10% अझ घटाएर त्यसपछि सर्वसाधारणको लागि सेयर जारी गरिन्छ। त्यो सर्वसाधारणलाई सेयर जारी गरिसकेपछि अहिले चाहिँ कुरा के आइराखेको छ भने 50 किता न्यूनतम एप्लाई गर्न पाउने व्यवस्था गर्नु पर्यो, 10 किता नगरौँ यसमा भन्ने कुराहरू आइराखेको छ, निर्देशिकामा त्यो छ। त्यस्तो हो भने दुईवटा कुरा हुने भयो, एउटा त 10 किता बढेर 50 किता हुने भयो न्यूनतम, अर्को कुरा 100 रुपियाँको रेट पनि बढेर अब कति कट अफ प्राइस भएको छ त्योभन्दा 10% घट्दा सेयर होल्डरको लागि कतिमा आइपुग्छ त्यति हुने भयो, तर डेफिनेटली 100 रुपियाँभन्दा बढी हुन्छ त्यो प्राइस। त्यसो गर्दाखेरि अब एउटा बहस पनि भइराखेको छ, यो धनीहरूको लागि मात्रै यो आइपिओ बिल्डिङ प्रोसेस हो कि क्या हो, गरिबहरूलाई त त्यो 10 किते नीति नै ठिक छ भन्ने जस्तो कुरा आइराखेको छ। किनभने एउटा परिवारमा जसले सेयरमा आइपिओमा लगानी गर्छ 4 जना 5 जना औसतमा परिवारको सङ्ख्या हुन्छ, सबैले अब 10 कितामा एप्लाई गर्दाखेरि त 5 जना परिवार छ भने 10 10 किता 5000 किता, एकजनाको नाममा 1000 किता, टोटल 5000 किता भए पुग्थ्यो। तर यसमा त 50 किता र मानिलिउँ 500 रुपियाँ आयो भने त 25,000 त एउटै व्यक्तिको नाममा हाल्नु पर्यो, अनि 5 जनालाई हाल्ने हो भने त 1,25,000 हाल्नु पर्यो, जुन एउटा निम्न वर्गीय नेपालीले जुटाउन सक्छ पुँजी, र त्यो एउटा मात्रै आइपिओ बिल्डिङ नहोला, बुक बिल्डिङ नहोला, भोलि त्यस लगत्तै अर्को पनि आउन सक्ला, त कति त्यो प्राइस जुटाइराख्ने, त कति रकम जुटाइराख्ने, त्यो अलिकति गाह्रो हुन्छ। त्यसकारण यो चाहिँ गरिब मैत्री अलिक भएन, साना लगानीकर्ता मैत्री भएन भन्ने हिसाबले आलोचना पनि भइराखेको छ। त्यसमा अब नियामक निकायले हेर्छ होला, त्यस्तो धेरै नै अप्स एन्ड डाउन्स हुन लाग्यो भने त्यसमा एडजस्टमेन्ट हुन पनि सक्ला पछि, तर अहिलेसम्म चाहिँ यस्तै देखिराखिएको छ। र साथीहरू, यो सर्वोत्तम सिमेन्टको आइपिओ बिल्डिङ अब लगभग कुरा त धेरै अगाडिदेखि चलेको, अब आउने प्रक्रियामा छ, त्यसकारण के हुन्छ कस्तो हुन्छ भन्ने कुरामा मैले थोरै एजुकेसनको पार्टमा यसलाई लिन चाहेँ। त्यसपछि प्र्याक्टिकल्ली कतिपय कुराहरू हामीले गर्दै गएपछि कतिपय कुराहरू त्यसपछि क्लियर हुँदै जानेछ। आजको टकिङ पोइन्टमा कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको डेपुटी के भन्छ गभर्नर हो लेभलबाट होइन, हाम्रो बैङ्कहरूलाई फोर्स गर्ने कुनै त्यस्तो डिसिजन छैन, त्यस्तो हाम्रो पनि छैन, इन्टेन्सन पनि छैन, र क्या यो बैङ्कहरूको प्लान बढाउने, यो पुँजी बढाउने प्लान पनि अहिले त्यस्तो केही छैन है भनेर एउटा न्युज आएको छ। अस्तिसम्म बैङ्कहरूको पुँजी बढाउने 20 अरब 25 अरबका कुराहरू आइराखेको थिए, र फोर्स मर्जरलाई एकदम प्राथमिकता दिने भन्ने कुराहरू आइरहेको थियो। अहिले अफिसियल लेभलबाट यो कुरा आउँदा कता कता त्यसलाई न्युट्रलाइज गरेर धेरै हाइपमा नजाओस् भन्ने हिसाबले न्युट्रलाइज गर्न खोजेको जस्तो पनि देखिन्छ, अथवा रियल धार पनि हुनसक्छ। तर अहिलेसम्म यो फोर्स मर्जर र बैङ्कहरूको फोर्स मर्जर र क्यापिटल इन्क्रिमेन्टको कुरा जुन आइरहेको थियो त्यसको काउन्टरमा एउटा न्युज आएको छ, त्यसले गर्दाखेरि अलिकति यो अब बैङ्क यो मर्जरको हाइप त्यसपछि गएर यो क्यापिटल इन्क्रिमेन्टको हाइपलाई अलिकति सन्तुलित बनाउन मद्दत पुग्ला। हामीले दुइटै कुरामा आँखा चनाएको राख्नु पर्यो, अब हुन्छ हुन्छ मर्जर भनेर पनि जानु भएन, अब क्यापिटल बढ्छ बढ्छ भनेर जानु पनि भएन, हुनसक्ने नहुनसक्ने दुइटै कुराहरू आइरहेका छन्। अब फाइनल कुरा के आउँछ त्यसपछि मात्रै हामीले त्यसमा एक्सन गर्ने हो, यस्तो हुन्छ
अब यता पछाडि दौडिहालौँ भने चाहिँ त्यो ज्यादै नै स्पेकुलेटिभ हुन्छ सेयरमा बजारमा, त्यसरी चाहिँ कम्तीमा साना लगानीकर्ताले काम गर्नु हुँदैन भन्छु म चाहिँ। यो सोसल सेक्युरिटी फन्ड होइन, यो जुन कोष छ अब त्यसको र यो बैङ्क तथा वित्तीय संस्थाहरूको कर्मचारी सङ्गठनहरूको बिचमा चाहिँ अब टग अफ वार जस्तो चलिरहेको छ, पत्र युद्ध जस्तो चलिरहेको छ। र उसले चाहिँ यो कोषले चाहिँ एउटा स्पष्टीकरण दिएको छ, कसले भन्यो 60 वर्ष नपुगिकन पैसा झिक्न पाइँदैन भनेर, त्यस्तो व्यवधान नै छैन, त्यसलाई गलत प्रचार गरिएको छ भन्ने कुराहरू आइराखेको छ। यता बैङ्क तथा इन्सुरेन्स कम्पनीका इम्प्लोइजहरूले चाहिँ हामीलाई यो पेलेर जान बाध्य नपार, हामीलाई घाटा हुन्छ यो कोषमा जाँदाखेरि, त्यसकारण चाहिँ यो सुरक्षा कोषमा जाँदा हामीलाई घाटा हुन्छ, त्यसकारण हामी जान चाहँदैनौँ, हामीलाई बाध्य नपार, हामीलाई बाध्य पार्यो भने हामी चाहिँ यो आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने जस्तो हिसाबले यताबाट पनि चाहिँ विज्ञप्तिहरू गइराखेको छ, निवेदनहरू गइराखेको छ। उताबाट पनि त्यस्तो कुरा होइन, हाम्रो तपाईँहरूले हाम्रो बारेमा गलत बुझिराख्नु भएको छ, त्यस्तो हुँदै होइन, आउनुहोस् दर्ता हुनुहोस् भनेर कहिले धम्कीपूर्ण भाषामा, कहिले चाहिँ चेतावनीको भाषामा, कहिले चाहिँ प्रष्टीकरण दिने भाषामा भन्दै गइरहेको अवस्था छ। अब यसले हामीलाई चाहिँ के इम्प्याक्ट पर्छ भने, यसले धेरै यो कुरा चर्किँदै गयो भने कर्मचारीहरूले धेरै ब्याङ्कहरूमा छोड्न सक्छन्, क्वालिफाइड कर्मचारीहरूको स्कार्सिटी हुनसक्छ, त्यसले लङ टर्ममा चाहिँ फेरि नयाँ कर्मचारीहरू जाँदै गर्दाखेरि बैङ्कको पर्फर्मेन्समा थोरै धेरै, किनकि आखिर बैङ्क भने पनि जुन संस्था भने पनि चलाउने त फेरि त्यहाँको ह्युमन रिसोर्सले हो, र लङ टर्ममा पर्फर्मेन्समा पनि असर पर्न सक्छ यही कारणले गर्दा। र धेरै कर्मचारीहरू चाहिँ बैङ्क तथा वित्तीय संस्थाको यदि त्यहाँ जानु पऱ्यो भने जागिर छोड्छौँ भन्ने मनस्थितिमा रहेका छन् भनेर पनि न्युजहरू आइरहेको छ होइन। त्यसकारण हामीले सेयर बजारमा यसको के इम्प्याक्ट पर्छ भन्दाखेरि, ज्यादै सिधा इम्प्याक्ट यसको पर्दैन, तर धेरै नै कर्मचारीले छोड्यो भने जुन पर्फर्मेन्सको कुरा छ कर्मचारीहरूले गर्ने बैङ्कहरू, त्यो बैङ्कहरूको पर्फर्मेन्स अथवा वित्तीय संस्थाहरू इन्सुरेन्सहरूको पर्फर्मेन्स खस्कियो भने त्यसले डिभिडेन्ड असर पार्ने नै भइहाल्छ, डिभिडेन्ड असर पार्यो भने सेयर मार्केटमा, सेयर बजारको प्राइसमा पनि त्यसले असर पार्न सक्छ धेरै थोरै। अर्को एउटा न्युज चाहिँ, मार्केटमा धेरै बेलुनिङ भयो, धेरै फुल्यो, त्यस्तरी धेरै मार्केट फुल्नु राम्रो होइन, बेला बेलामा करेक्सन पनि आउनुपर्छ, र मार्जिन लेन्डिङलाई टाइट गरिनेछ, मार्जिन लेन्डिङको पर्सेन्ट जुन अहिले 70%सम्मको सेयर कर्जाको मार्जिन लेन्डिङ गरिनेछ, त्यसलाई चाहिँ घटाएर अब कति घटाउने हो तर घटाउनुपर्छ भन्ने खालको एउटा न्युजहरू पनि आइराखेको छ। र यो कतिपय आधिकारिक व्यक्तिहरूबाट पनि यो मार्जिन लेन्डिङलाई टाइट गर्नुपर्छ भन्ने कुराहरू आइराख्दा, किनकि मौद्रिक नीति पनि त त्यो राष्ट्र बैङ्क भवनले त बनाउने होइन, त्यो मौद्रिक नीति त त्यहाँका कर्मचारीले बनाउने हुन् अथवा त्यहाँका अफिसियल्सहरूले बनाउने हुन्, त्यो भएको हुनाले कता कता यो भाग फेरि त्यो न्युजमा आएको छ, र मार्जिन लेन्डिङलाई अलिकति घटाउन सक् घट्ने हो कि भन्ने जस्तो आशंका पनि त्यो न्युजले देखाउँछ। त्यो भयो भने सेयर मार्केटमा के असर पर्छ, जसले सेयर मार्जिन लेन्डिङ फुल पर्सेन्टेजमा लिइराखेका छन्, 70% लिइराखेका छन्, अब त्यसलाई चाहिँ कभर अप गर्नलाई मानिलिनु 60% झारिदियो भने बाँकी 10% कि त थप सेयर दिनु पऱ्यो कि त क्यास दिनु पऱ्यो, बैङ्कले त मार्जिन कल गर्छ। त्यसकारण धेरै जसले एग्रेसिभ गरिराखेका छन् सेयर लिने, फेरि मार्जिन लेन्डिङ लिने, अनि मार्जिन लेन्डिङ लिएको पैसाले फेरि सेयर किन्ने, त्यो सेयरलाई फेरि राख्ने, उल्टाउने र पल्टाउने जसले गरिरहेका छन्, 3-4 फोल्ड काम गरिरहेका छन्, उनीहरूको लागि चाहिँ 3-4 फोल्ड नै मार्जिन कल आउन सक्छ। त्यस्तो साथीहरूले अलिकति एग्रेसिभ हुनु भएन, एग्रेसिभ त्यस्तो अवस्था छ भने अलिकति सेफ साइडमा बस्नु पर्यो है। सर्वोत्तम सिमेन्टको आइपिओको बुक बिल्डिङको कुरा फेरि आइराखेको छ, अघि मैले बुक बिल्डिङको प्रोसेस पनि भने, एजुकेसनको पार्टमा 60 लाख किता चाहिँ अब आउने, 60 लाख किता हो भनेदेखि आयो भने अहिले 17-18 लाखले अब हाल्न सक्ने, डिम्याटमा एक्टिभ भएको त 35-37 लाख, तर 100 रुपियाँको आइपिओ नर्मल आइपिओ आउँदाखेरि 15 लाख 16 लाखले हालिराखेको, अब अहिले नर्मल आइपिओ आउँथ्यो भने 17-18 लाखले हाल्थ्यो। जस्तै आज एउटा के जीवन विकास लघु वित्त कि कसको भनेको आजबाट छ, सानो किता छ, एकदमै धेरै ओभर सब्सक्राइब हुन्छ, यसमा अलिकति बढी किता किता पनि अब बढी हुने र पैसा पनि बढी चाहिने भएको हुनाले त्यो 15-16 लाखले नै हाल्छन् भन्ने चाहिँ छैन यसमा चाहिँ है, किनकि यसमा डेफिनेटली सङ्ख्या कम हुनेछ, किनकि त्यत्रो पैसा सबै एउटा 1,000 रुपियाँ 2,000 रुपियाँ जुटाएको जस्तो होइन, त्यसकारण 15-16 लाखले नै हाल्छन् भन्न सकिँदैन। त्यसकारण यसमा पनि हाल्ने जति सबैले 50 किता पाउने सम्भावना पनि हुनसक्छ,
तर अब पहिलो बुक बिल्डिङको कतिको एट्र्याक्सन हुँदो रहेछ, कतिमा कट अफ प्राइस पर्छ र त्यो कट अफ प्राइस तिर्न कति मान्छे तयार हुन्छन्, तर क्युआइआई क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरले तिरिसकेको भन्दा पनि लास्टमा तिरिसकेको भन्दा पनि 10% सस्तो पाउने भएको हुनाले जो मान्छेहरू पैसा छ उनीहरूले हाल्छन् यसमा, तर हाल्दै गर्दा पनि त्यो थ्रेस होल्डमा त्यो लिमिटमा पैसा चाहिँ इन्भेस्ट गर्न सक्ने मान्छेहरूको सङ्ख्या कम हुन्छ, त्यसकारण 60 लाखलाई अब कतिले हाल्छन् होला भनेर भाग गर्दाखेरि औसतमा 50 किताब पाउने हो भने अब कतिको अनुमान पर्ला भनेर हामीले क्यालकुलेसन गर्न फर्स्ट टाइम हो, बाँकी नै छ। एक दुईवटाको ट्रेन्ड हेरेपछि बल्ल हामीले यो बुक बिल्डिङमा पनि यतिको रेसियोमा आइपिओमा हाल्ने ट्रेन्ड हुन्छ भनेर भन्न सक्छौँ, तर अहिलेको हिसाबले हेर्दाखेरि जतिले हाल्छन् सबैलाई 50 किताब पर्न सक्ने सम्भावना छ, किनभने 60 लाख भनेको धेरै सानै रकम पनि होइन, सानो सानो किताब पनि होइन। 60 लाख किताब यदि चाहिँ 1 लाखजनाले हालिदियो भने 50 को दरले 50 लाख किताब हुन्छ, होइन 1 लाखजनासम्म भयो भने हालेको जति सबैले पाउने सम्भावना हुन्छ 1,20,000, 12×5=60। यदि 50 किताब ल्याइयो र 1,20,000 जनाले हाल्यो भने चाहिँ सबैले 50 किताब पाउन सक्ने देखिन्छ, किनकि 12×5=60 लाख। तर 1,20,000भन्दा बढी हुन्छन् कि कम हुन्छन् बुक बिल्डिङ हाल्ने आउट अफ द 36 लाख डिमान्ड होल्डर भन्ने चाहिँ अलिकति ट्रेन्ड हेर्नुपर्छ। अहिले नै अब यसप्रतिको आकर्षण कस्तो होला पहिलोचोटिमै भन्न अलिक गाह्रो हुन्छ, तर धेरैले पाउने सम्भावना चाहिँ छ, किनकि 50 किताब हाल्ने 1,20,000 भनेको पनि एउटा ठुलै उसमा हो, किनकि यसमा धेरैले हाल्दैनन्। क्युआइआईहरूले क्युआइआईमै हालिहाल्यो, संस्थागत लगानीकर्ताले आइपिओमा हाल्न पाउँदैनन्, व्यक्तिले हाल्न पाउने हो। व्यक्तिले हाल्दाखेरि यदि 500 रुपियाँ मानिलिनु कट अफ प्राइस पर्यो र 50 किता चाहियो भने 25,000 हाल्नु पर्यो। एउटा परिवारबाट पहिला 5 जनाले हाल्थ्यो भने अब 1 जना अथवा 2 जनाले मात्र हाल्न सक्ने जस्तो अवस्था हुन्छ यदि सीमित लगानी भएको, त्यसकारण त्यो हिसाबमा लगभग अब अहिले 16 लाख एक्टिभ इन्भेस्टर छन् र त्यो चाहिँ नि करिब करिब त्यसको चाहिँ 20% मात्रै बस्यो भने 16×32 2-3 लाखसम्मले हाल्न सक्ने सम्भावना छ, त्यसकारण यसमा पनि कोटामै जान पनि सक्छ है। त्यसकारण अलिकति ट्रेन्ड हेर्न चाहिँ एकचोटि निस्किसकेपछि र त्यो ट्रेन्ड हेरेपछि एउटा दुइटा हेरेपछि अनि बल्ल त्यसमा आकर्षणको लेभल कस्तो रहेको हुन्छ अलिकति एनालाइसिस गर्न थप मद्दत पुग्छ, अहिले चाहिँ अनुमान नै हो, इस्टिमेट हो। नेप्सेले अब प्री ओपन सेसनमा 5% हुँदाखेरि धेरै चलखेल भयो, धेरै मान्छेहरूले त्यसमा अनावश्यक बढाएर अथवा घटाएर ओपनिङ गराउन थाले भनेर अब 2%मा झार्ने भन्ने कुरा गरिराखेको छ। हुन त 2%मै झार्दै गर्दा झार्दाखेरि चाहिँ के भयो, कन्टिन्युस ओपनिङ सेसनकै हाराहारीमा गयो। कन्टिन्युस ओपनिङ सेसनमा पनि 2%को लिमिटमा काम गर्न पाइन्छ, तर नेप्सेमा यसरी 2%मा गर्नुभन्दा पनि एमाउन्टमा अथवा पर्सेन्टेजमा भन्दा पनि क्वान्टिटीमा थ्रेस होल्ड राखिदिँदा राम्रो हुन्छ। 1,000, 2,000, 5,000 अथवा कति किता भन्दा कम चाहिँ प्री ओपन सेसनमा राख्न नपाइने भन्ने कुराहरू भयो भने चाहिँ अझ यसलाई कन्ट्रोल गर्नलाई मद्दत पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। तर 2%ले पनि केही न केही त्यसलाई न्युट्रलाइज चाहिँ गर्छ, त्यो अहिलेको जुन चलखेल भइरहेको छ अनावश्यक सानो सानो किताहरू फ्याँकेर 5% बढाइदिने त्यसमा थोरै त यसले पनि कन्ट्रोल गर्छ, तर एमाउन्टमा पनि एउटा लिमिटेसन राखिदियो भने जो जेन्युनली ट्रेडर हो, जो चाहिँ जेन्युनली काम गर्न चाहन्छन् उनीहरूलाई बरु लिमिट चाहिँ 5% राखिदियो हुन्थ्यो, तर एउटा साइजमा तोकिदिनुपर्छ। हुनसक्छ 1,000 किता 2,000 किता, आई डोन्ट नो, त्यो स्टडीले जे भन्छ अथवा त्यसमा ट्रायलिङ पनि गर्न सकिन्थ्यो, त्यो गऱ्यो भने अझ कन्ट्रोल हुन्छ, किनकि जेन्युन किता कसैले घटाएर बेच्न जान्छ भने आफ्नो सम्पत्ति त्यतिकै त घटा गर्दैन नि त, होइन, त्यसरी चाहिँ सहयोग हुन्थ्यो। र टिक साइज पनि, टिक साइज भनेको अहिले चाहिँ तपाईँले इक्विटी सेयरहरू 1 रुपियाँमा मात्र बढाएर अथवा घटाएर राख्न पाउनुहुन्छ 1 रुपियाँको साइजमा, जस्तो 215मा कोही अथवा 415मा कोही त्यहाँ बायर छ, आफूलाई बढाएर हाल्न मन लाग्यो भने 416, 415 रुपियाँ 50 पैसा 40 पैसा गर्न पाइँदैन थियो, अब चाहिँ 10 पैसामा त्यसलाई गर्न पाइन्छ, 215 रुपियाँ 10 पैसा अथवा 415 रुपियाँ 30 पैसा, यसरी टिक साइज चाहिँ 10 पैसामा बढाउने भनेर निकालेको छ। अब यसमा सायद ठ्याक्कै एप्लाई गर्नलाई अलिकति समय चाहिँ लाग्छ होला, तर यसले मार्केटमा के असर पर्छ भने प्री ओपन सेसनमा 2% मात्रले थोरै चलखेलमा कन्ट्रोल गर्ने भयो र टिक साइज 10 पैसामा मात्रै गर्न पाउँदा लिक्विडिटी बढी आउँछ, किनकि 10 पैसा बढाएर हालिहालौँ अथवा चाहिँ अर्को 10 पैसा बढाएर हालिहालौँ भन्दा 1 रुपियाँको लिमिटमा पुग्दाखेरि त 10 चोटिको त्यसमा चाहिँ त्यो टिक साइज पाइने भयो, र 10 चोटि गर्दाखेरि मान्छेहरूले
त्यो ट्रायल गर्दा गर्दै अलिकति लिक्विडिटी पनि बढी आउँछ र कारोबार पनि फटाफट अलिक चाँडो चाँडो म्याचिङ हुन सक्ने सम्भावना हुन्छ, किनकि मान्छेले 10-10 पैसामा बढाएर हाल्छ, 10-10 पैसामा बढाउने घटाउने भएपछि त्यहाँ नेगोसिएसन अलिकति मोर फ्रिक्वेन्टली हुन्छ र मोर फ्रिक्वेन्टली भएपछि कारोबारको साइज चाहिँ बढ्न सक्छ र अलिकति लिक्विडिटी पनि बढी ल्याउँछ यसले। ल 10 पैसा भयो भने बढाएर हालौँ, 10 पैसा भने घटाएर हालौँ भन्ने हिसाबले। यो गभर्मेन्ट र यो नेपाल उद्योग परिसङ्घ सिएनआईको बिचमा एउटा समझदारी भएको छ, मेक इन नेपाल खास गरी नेपाली स्वदेशी उत्पादनहरूलाई प्रायोरिटीमा राख्नु पर्यो। हामीले वर्षौँदेखि सुनिराखेको कुरा, सरकारीले पनि स्वदेशी कुराहरू नै खरिद गर्नुपर्छ भनेदेखि लिएर यो मेक इन इन्डियाको कपी हो। हुन त पहिला मेड इन नेपाल भन्थे, अहिले इन्डियाले पनि मेक इन नेपाल भनेर इन्डियाले पनि मेक इन इन्डिया भनेर जुन क्याम्पेन चलायो उनीहरूको पनि त्यहाँ एउटा सक्सेसफुल नै क्याम्पेन मान्नुपर्छ, त्यसैको कपी हो यो मेक इन नेपाल। यसलाई गर्न सक्यो भने एकदम राम्रो हो, स्वदेशी उद्योग धन्दाहरूलाई प्रोत्साहन गरिनुपर्छ, थोरै महँगो भए पनि स्वदेशी नै अप्नाउनुपर्छ भन्ने जुन कुरा हो, एउटा नेसनल इकोनोमीमा यसले राम्रो इम्प्याक्ट पार्न सक्ने कुराहरू छ। तर यसलाई कार्यान्वयन कस्तो हुन्छ, हामीले प्रतिबद्धता धेरै गरिसक्यो, योभन्दा अगाडि पनि धेरै सुनिसकेको कुरा हो, कुनै नयाँ कुरा चाहिँ होइन। तर लेट्स सी, यसपालि पनि केही न केही समझदारी भएको छ, त्यसलाई त्यो समझदारीमा सबैजना अडेर इमान्दारीपूर्वक काम गर्ने हो भने मुभमेन्ट एज सच चाहिँ यो आफैमा राम्रो मुभमेन्ट हो। र यो गर्दाखेरि रियल सेक्टरहरूमा क्यापिटल फ्लोहरू हुने अनि रियल सेक्टरलाई पनि भोलि उनीहरूको काम कारोबार बढ्दै गएपछि रियल सेक्टरहरू आइपिओमा आउनु पनि सक्ने, पब्लिकलाई पनि यसले बेनिफिट हुन सक्ने, अलिकति लङ टर्म इम्प्याक्ट यसको बढी हुन्छ यो यो मुभमेन्टलाई हामीले बढाएर लैजान सक्यौँ भने। त्यसकारण हामीले एज एन इन्भेस्टर यो यस्तो कुराहरूलाई सपोर्ट गर्नै पर्छ, मलाई चाहिँ राम्रो लाग्छ। तर यसले सेयर मार्केटमै इम्प्याक्ट ल्याउने लेभलमा पुर्याउन चाहिँ दिल्ली बहुत दूर है, किनकि सबैको तर्फबाट, गभर्मेन्टको तर्फबाट, जनताको तर्फबाट मास साइकोलोजी आउनु पर्यो, इन्डस्ट्रीहरू बढ्नु पर्यो, अनि इन्डस्ट्रीहरू बढेपछि त्यो रियल सेक्टरको कम्पनीहरू आइपिओमा आउनु पर्यो, अनि बल्ल क्यापिटल मार्केटमा, सेयर मार्केटमा त्यसको इम्प्याक्ट देखिन्छ। त्यो बिचमा धेरै हर्डल त नभनौँ, धेरै प्रोसेसहरू छन्, त्यो प्रोसेसहरू पार नगरेसम्म सेयर मार्केटमा डाइरेक्ट यसको इम्प्याक्ट चाहिँ आइपुग्दैन, तर इकोनोमिक डेभलपमेन्टको लागि एउटा राम्रो मुभमेन्ट चाहिँ हो। अब युएन अल अर नन भन्ने जुन अप्सन थियो हामीले टिएमएसमा ट्रेडिङ गर्दाखेरि राख्ने, त्यसबाट चाहिँ धेरै गलत इन्ट्रीहरू, फेक इन्ट्रीहरू आयो भनेर बाई साइडमा त्यसलाई हटाइयो। अब सेल साइडमा पनि यसलाई हटाउने कि भन्ने कुराहरू भइराखेको छ, न्युजमा आइराखेको छ। यदि त्यो हटायो भने दुईवटा कुरा त्यसले इम्प्याक्ट पार्छ, एउटा कुरा त हामीले फ्र्याक्सनमा सेयरहरू बेच्न सक्ने, 10 कित्ताको साइजमा मात्रै बेच्न सक्ने जुन व्यवस्था छ, या त त्यसलाई कन्टिन्युस सेसनमा नै जति पनि कित्ता बेच्न सक्ने भन्ने हुनु पर्यो। होइन भनेदेखि अलिकति बढी चाहिँ अड लट सेक्सनमा त्यसको मुभमेन्ट बढी हुन्छ, जस्तो कसैले 14 कित्ता छ, 10 कित्ता कसैले चुडेर लगिदियो, किनकि एओएन त सेल्समा अहिलेसम्म छ, सेल्समा एओएन हटायो भने के हुन्छ, डेमै राख्नुपर्ने हुन्छ, डे अप्सनै राख्नुपर्ने हुन्छ 14 कित्ता। तर कसैले 10 कित्ता चुडेर लगिदियो भने 4 कित्ता फेरि बाँकी रहने नै भयो, अनि त्यो 4 कित्तालाई फेरि बेच्नु पर्ने, कि त फेरि थप्नु पर्यो, 6 कित्ता अड लटबाट ल्याएर थपेर 10 कित्ता गराएर बेच्नु पर्यो, कि त अड लटमै बेच्न जानु पर्यो। अनि अड लटमा बेच्न जाँदा अड लटमा अलिकति मुभमेन्ट बढी हुन्छ र अड लटमा पनि कारोबार राम्रो हुन्छ है भन्ने हिसाबले अड लट सेगमेन्टमा गएर बेच्ने अलिकति टेन्डेन्सी बढी हुन्छ। त्यसकारण यो अहिलेको लागि थोरै इम्प्याक्ट परेको जस्तो देखिए तापनि पछि ओभर द टाइम थोरै समयमा 2-3 हप्ता 4 हप्ता बढीमा 1 महिनामा त्यो कुरा सबैले बुझ्छ र न्युट्रलाइज भएर जान्छ। र यसले बाई साइडमा राखेर त कन्ट्रोल गरेकै छ, सेल साइडमा त्यस्तो राखेर एकदमै कन्ट्रोलै गर्नुपर्ने लेभलमा त मैले देख्दिनँ। तर यसमा पनि फेक इन्ट्रीहरू, सेल्सको इन्ट्रीहरू धेरै देखाएर सेल्स प्रेसर देखाउने, अब साधारण लगानीकर्ताहरूलाई अत्याउने, मार्केट डेप्थमा फेक इन्ट्री राखेर अत्याउने काम अहिले पनि भइरहेको हुनसक्छ, त्यसलाई चाहिँ यसले कन्ट्रोल गर्छ डेफिनेटली, र जेन्युन मात्रै राख्न पाउने अवस्था आउँछ, थोरै भए पनि यसले कन्ट्रोल गर्छ। ल साथीहरू, आजको कुरा यति नै हो, हाम्रो शनिबार अब आइतबारको प्रोग्राम नजिकिँदैछ, यदि कोही साथीहरू ट्रेडिङको हिसाबले फुल फ्लेज एक्सप्लेनेसन लिन चाहनुहुन्छ, एनालाइसिस लिन चाहनुहुन्छ भने शनिबार हाम्रो फ्री सेसन हुन्छ, आइतबार हाम्रो पेड सेसन हुन्छ, क्युआर कोड यहाँ दिइएको छ, फीको कुरा त्यहाँ बोलिएको छ। तपाईँहरूले आइतबारको सेसनमा आउन चाहनुहुन्छ भने साथीहरूले पे गर्न थालिसक्नु भएको छ, शनिबार नै एकदमै रस नगरिदिनु होला, अथवा आइतबारै एकदम रस नगरिदिनु होला, तपाईँहरू आउने विचार गर्दै हुनुहुन्छ भने अलिकति अगाडि पेमेन्ट गरिदिनु, हामीलाई चाहिँ त्यो म्यानेजमेन्ट गर्न लिङ्कहरू पठाउन सजिलो हुन्छ।
ओके मैले यति नै राखेँ र हाम्रो ह्यान्ड होल्डिङ ट्रेनिङ पनि ह्यान्ड होल्डिङ अथवा 3 हप्ताको ट्रेनिङको पनि नेपाली पैसामा एड आइसकेको छ, तपाईँले हेरिराख्नु भएको होला। 3 हप्ताको ट्रेनिङ अथवा चाहिँ तिन दिनको 6 वटा मोड्युलहरू छन्। मोड्युलै पछि पनि इन्ट्री गर्न सकिन्छ, डेटहरू दिइएको छ, एनाउन्समेन्टहरू भइसकेको छ। यदि तपाईँहरूलाई इच्छा छ भने नेपाली पैसा चेक गर्नुहोला, अहिले म विज्ञापनमा धेरै गइनँ त्यसमा। ल साथीहरू, मैले फेसबुकको साथीहरूलाई पनि एकैछिन अन राखेको छु र तपाईँहरूको च्याट बक्समा केही ब्रिलियन्ट क्वेसनहरू छ भनेदेखि टिक साइज 10 पैसामा भयो, मार्केट बिस्तारै हिँड्छ जस्तो लाग्छ। अब आफ्नो आफ्नो भ्यू हो हुनसक्छ, मलाई चाहिँ अलिकति 10-10 पैसामा झन्झन मार्केट छिटो हिँड्छ कि जस्तो लाग्छ। प्री ओपनको नियम हिजोबाटै कार्यान्वयनमा आएको होइन, त्यसमा चाहिँ भइराखेको छ, काम भइराखेको छ भन्ने न्युज आएको छ है। अब कहिलेबाट हुन्छ, फाइनल न्युज आएपछि होला। बुक बिल्डिङमा जस्तै आइपिओ जस्तै 3 गुणासम्म बढाउन पाउँछन् कि पाउँदैनन्? बुक बिल्डिङ मार्फत आउने आइपिओको प्राथमिक आइपिओ जस्तै 3 गुणा ओपनिङ रेन्ज कति दिन्छ भन्ने कुरा हो। यो ओपनिङ रेन्ज चाहिँ कति दिन्छ त्यो नेप्सेले गर्ला, तर पहिले नै बढेर आइसकेको हुनाले यसमा चाहिँ 3 गुणासम्म बढाउने। अब नेटवर्कको 3 गुणासम्म त पाउला, तर जतिमा आइपिओ गरेको त्यसको 3 गुणासम्म त पाइँदैन। अहिले पनि भइराखेको नेटवर्कको 3 गुणासम्म हो नि होइन? पहिलो कारोबार नेटवर्कको 3 गुणासम्म जान्छ, तर मानिलिउँ कसैको आइपिओ चाहिँ नेटवर्क चाहिँ 150 रुपियाँ छ, तर 3 गुणाको रेन्ज भनेको 15-45 भयो, तर कट अफ प्राइस नै आइपिओको प्राइस नै 500 छ भने त नेटवर्कको 3 गुणा त्यो 500 भन्दा कम हुने भयो होइन? त्यसकारण सायद अब नेटवर्कको 3 गुणासम्म नै जाने कारोबारको हिसाबले नै लागू हुन्छ होला। त्यसपछि बढी मार्केटले बढी रुचायो भने पछि बढ्ने कुरा छँदैछ। नेटवर्क बिना 3 गुणा पनि कार्यसीमा पाउँछ, सर्वोत्तम के हुन्छ? नेटवर्कमा 3 गुणाको अङ्क पनि कम भनेमा के हुन्छ? त्यो भन्यो भने नेटवर्ककै 3 गुणाबाट स्टार्ट हुन्छ, तर 1-2 वटा कारोबार हुने बित्तिकै त्यो आफ्नो लेभलमा पुगिहाल्छ फेरि होइन? त्यसकारण त्यो त फेरि पहिलो कारोबार पो कतिमा हुन्छ भन्ने कुरा, बाँकी कुरा त फेरि मार्केटले तय गरिहाल्छ नि। स्ट्याटिक नै हुन्छ भन्ने कुरा दिइराख्नु भएको छ। आयन पनि कम गर्ने पक्कै पक्का, यदि जस्तै हो, यदि कारण गर्ने भएमा सर्वोत्तममा 5 पोखरी भनेको कहाँ हो? हेलम्बुको लागि, हेलम्बुकै एउटा गाउँपालिका हो 5 पोखरी भन्ने, मैले बुझेकोसम्म, म त गएको छैन है। हेलम्बुमै एउटा गाविस छ 5 पोखरी भन्ने, त्यहाँ पनि त्यो पनि भिक्टिम गाविस नै हो, बाढी पहिरो पीडित साथीहरूले हेरेर नै दिनुभएको हो त्यो होइन? आजको कार्यक्रम किनकि भोलि यसको समापन फेसबुक लाइभ गरेरै गर्ने हो। हस् हजुर, यो अघि क्लब हाउस आउने हजुरको चियाको बुलिसको रूपमा चलेको थियो, चल्दै थियो र समय फेरिँदैछ भन्नुको मतलब के हो? बुलिसको रूपमा, बुलिस र बियरिस भनेको अब मार्केटले देखाउने र आफ्नो आफ्नो एनालाइसिस हुन्छ। हिजो बुलिस भएको आज करेक्सन पनि हुनसक्छ होइन? बुलिस र बियरिस भन्दा पनि अप ट्रेन्ड र डाउन ट्रेन्ड भन्छु मैले चाहिँ, अप ट्रेन्ड डाउन ट्रेन्ड करेक्सन भनेर भन्छु। त्यसो भए त कसैले घाटामा बेच्नु पर्ने भयो। घाटामै बेच्नको लागि नगरेर जति आइपिओको प्राइस थियो त्यतिबाटै ओपनिङ रेन्ज पाउनु पनि सक्छ होइन? त्यो चाहिँ के गर्छ, त्यसमा केही व्यवस्था मिलाओला। अहिले हामीले धेरै त्यसमा जस्तो 500 रुपियाँमा पायो, तर 450 स्टार्ट गर्नु पऱ्यो भने त 50 रुपियाँमा घाटामा बेच्नु पर्ने भयो। त्यो त लजिकल्ली त फेरि ठिक कुरा भएन होइन? बसन्तजीको प्रश्न त्यो हो, सही कुरा हो, त्यसको लागि केही न केही व्यवस्था गर्ला। अक्सन रेट राख्दा डेसिमलमा प्राइस राख्न मिल्छ कि नै? त्यो उसमा सूचनामा लेखिएको हुन्छ अक्सनको, कसैले चाहिँ तिनवटा एउटाभन्दा बढी हाल्न नपाउने एप्लाई, कसैले एकभन्दा बढी हाल्न पाउने, कसैले डेसिमलमा नहाल्नुपर्ने, 1 रुपियाँ कम्तीमा हुनुपर्ने, त्यसको पनि टिक साइज तोकिदिएको हुन्छ, कसैले तोकेको हुँदैन। यदि तोकेको छैन भने डेसिमलमा हाल्न पाइन्छ, डेसिमलमै सबैमा मिल्छ भन्ने होइन सूर्यजी, कुनै कुनामा तोकिदिएको हुन्छ। तपाईँले यसरी डेसिमल पोइन्ट नआउने गरी हाल्नु होला भनिदिएको हुन्छ कसैमा, तर अधिकांशमा भनेको हुँदैन। त्यसो भएर अक्सनमा डेसिमलमा पनि प्ले गर्छन् अक्सन गर्ने मान्छेहरूले। वाट काइन्ड अफ ट्रेनिङ इज सुटेबल फर मी? अब तपाईँले ट्रेनिङको लागि त बेसिकबाटै सुरु गर्नु पऱ्यो, सिम्पल नलेज छ भने त। बोनस सेयरको डब्लुसिसी क्यालकुलेसन प्राइस बारेमा भनिदिनु होस् सर। बोनस सेयरको डब्लुसिसी क्यालकुलेसन जहिले पनि त्यसको 100 रुपियाँ हुन्छ। बोनस सेयर हामीले फ्रीमा पाएको हो, तर सिस्टमले के गर्छ भने त्यो सेयर लाई पालेर राखियो, जसले गर्दा त्यसमा लगानी भएको छ, त्यसले गर्दा बोनस सेयर पाएको हो, यसको लागत चाहिँ 100 रुपियाँ हुन्छ भनेर दिएको हुन्छ। त्यो नचलाइकन 100 रुपियाँलाई ओके गरिदिनु होला डब्लुसिसीमा बोनसको, त्यति हो हामीले गर्ने चाहिँ। ओके, अब यति भन्दै गर्दा फेसबुकको साथीहरूलाई मैले बिदाई गर्छु र यता जुमको साथीहरूसँग त्यसपछि कुराकानी गर्न आउँछु। मैले फेसबुकको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै
बिदाई गर्न चाहे हामीलाई सुनिराख्नु भएको छ, हामीले पनि तपाईँलाई सुनिराखेको छौँ, तपाईँहरूको इनबक्सहरूमा कमेन्टहरू पढिराखेका छौँ। तपाईँलाई केही प्रश्नहरू छ भने इनबक्समा राख्नु होला, हामीले शनिबारको कार्यक्रममा तपाईँहरूसँगले माग्नुभएका फ्री कम्पनी एनालाइसिसहरू कम्पनीहरूको पनि एनालाइसिस लिएर आउँछौँ। एकजना साथीले एकपटकमा एउटा मात्रै कम्पनी माग गर्नु होला, तपाईँहरूले त्यहाँ इनबक्समा राख्नुभएका कम्पनीहरूलाई हामी उठाउनेछौँ र टपमा परेका 3वटा 4वटा 5वटा जतिसम्म टाइमले पर्मिट गर्छ हामीले शनिबारको दिन फेसबुक लाइभकै माध्यमबाट गर्छौँ। र साथीहरू हामीले क्लब हाउसमा जाँदै गर्दा हाम्रो सटरडेको प्रोग्राम चाहिँ हप्ताभरिको समरी एनालाइसिस र कम्पनी एनालाइसिस अन डिमान्ड चाहिँ फेसबुकबाटै हुन्छ। हप्तामा एउटा कार्यक्रम चाहिँ हामीले फेसबुकबाट नै गर्नेछौँ र जुमबाट पनि गर्नेछौँ। बाँकी अरू नर्मल न्युज एनालाइसिसको प्रोग्रामहरू क्लब हाउसबाट गर्नेछौँ भन्दै मैले फेसबुकको साथीहरूलाई हार्दिक धन्यवादका साथ यो लाइभ स्ट्रिम बन्द गरेको छु। थ्याङ्क यू भेरी मच फेसबुकका साथीहरू, नमस्कार।